नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। प्रदेश 5 को राजधानी देउखुरी बनाउने प्रस्तावको पक्षमा मतदान गर्न नेकपाको व्हिप। असन्तुष्ट कांग्रेस सांसदले गरे प्रदेश सभामा तोडफोड। कोरोना संक्रमणपछि मृत्यु हुनेको संख्या आज अहिलेसम्मकै उच्च। एकै दिन 19 को ज्यान गयो। देशभर 2400 संक्रमित थपिँदा काठमाडौँका मात्र 1500 माथि। दशैंको मुखमा सुदूरपश्चिमका नाकाबाट दैनिक 1000 भन्दा बढी नेपाली कामको खोजीमा भारत पस्न विवश भन्छन्। भोक मेटाउने अर्को उपाय नै भएन। यस वर्षको चिकित्सा शास्त्रतर्फको नोबेल पुरस्कार हेपाटाइटिस सी भाइरस पत्ता लगाउने 3 वैज्ञानिकलाई लाखौं मानिसको ज्यान जोगाएको निष्कर्ष। इंडियन प्रिमियर लीगमा दिल्ली क्यापिटल्स र रोयल च्यालेन्जर्स बेंगलुरु मैदानमा टस जितेको बेंगलुरुले फिल्डिङ रोज्यो। प्रदेश 5 को राजधानी दाङको देउखुरी बनाउने प्रस्ताव कांग्रेसका केही असन्तुष्ट सांसदको विरोधका प्रदेश सभामा छलफल अगाडि बढाइएको छ। यस क्रममा विपक्षी कांग्रेसका सांसदले कुर्सी र माइक तोडफोड गरेका छन्। नेकपाले पनि प्रस्तावको पक्षमा उभिन आफ्ना सांसदहरूलाई व्हिप जारी गरेको छ। प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले विरोध गरिरहे पनि सोमबार प्रदेश 5 को प्रदेश सभा रोकिएन। जब बैठक सुरु भयो, नेपाली कांग्रेसका प्रदेश सभा सदस्यहरूले रोस्टम घेराउ गर्दै नाराबाजी गरे। रोस्टम घेरेका कांग्रेसका प्रदेश सभा सदस्यहरूलाई पन्छाउँदै आन्तरिक मामिला तथा कानुन मन्त्री रोस्टममा पुगे र प्रदेशको नाम र राजधानी बारेको प्रस्तावमाथि छलफल गरियोस् भन्ने प्रस्ताव पेश गरे। यसपछि प्रदेश सभामा कुर्सी हानाहान र माइक खुसाखुस भयो। प्रदेश सभामा कुर्सी हानाहान हुँदा मुख्यमन्त्री शंकर पोखरेल भने प्रदेश सभाबाट बाहिरिएका थिए। प्रदेश नम्बर 5 को नामाङ्करण र स्थायी राजधानीको प्रस्ताव सम्बन्धी आन्तरिक कार्यविधि 2077 को दफा 4 को उपदफा 5 बमोजिम छलफल गरियोस् भन्ने प्रस्ताव सभा समक्ष पेश गर्दछु। सोमबार 12 बजे बोलाइएको प्रदेश सभा बैठक दिउँसो 1 बजे सुरु भएको थियो। प्रदेश सभा सुरु हुनासाथ कांग्रेस विरोधमा उत्रियो। त्यसपछि सभा स्थगित भयो। यसबीचमा सहमति जुटाउन भन्दै नेकपाका तर्फबाट मुख्यमन्त्री एवं नेकपा संसदीय दलका नेता, उपनेता, प्रमुख सचेतक सहित कांग्रेसको बैठक बस्यो। बैठकमा कांग्रेसले केही दिन बैठक स्थगित गरेर राजनीतिक सहमति गर्न अडान दोहोर्यायो। तर मुख्यमन्त्रीले सदन रोक्दैनौ, जे मन लाग्छ गर्नुस् भनेपछि कांग्रेस बैठकबाट बाहिरिएको थियो। विरोध गर्दा गर्दै पनि राजधानी दाङ लैजाने प्रस्तावमा छलफल चलेपछि 19 प्रदेश सभा सदस्य रहेको कांग्रेसले कुनै हालतमा विरोध नरोक्ने, बरु सदनसँगै सडकबाट समेत सरकारको राजधानी प्रस्ताव विरुद्ध आन्दोलन चर्काउने चेतावनी दिएको छ। तेरा हिजोको तानाशाही प्रवृत्ति फेरि यो नेकपा प्रमुख दलले आज लाग्दैछ। यो नेपाली कांग्रेसलाई कुनै पनि हालतमा सहनीय छैन। यसको लागि हामी सडकमा, सडकदेखि सडकसम्म हामी तताउन तयार छौँ र कुनै पनि हालतमा नेपाली कांग्रेस प्रतिपक्ष दल, संसदीय दलले सहेर बस्ने अवस्थामा छैन। रूपन्देहीमा रहेको अस्थायी राजधानी दाङ लैजाने प्रस्तावमा 1 सदस्य रहेको राष्ट्रिय जनमोर्चा पक्षमा छ। जनता समाजवादी पार्टी भने बाँडिएको छ। जनता समाजवादीका 4 जना पक्षमा छन्। सचेतक सहित 2 जना भने विपक्षमा छन्, जसले कांग्रेस सँगसँगै प्रदेश सभामा विरोध गरे। हामी विरोधमा छौँ किन भन्दा यो जनता हाम्रा सबैभन्दा पार्टी भन्दा पनि हाम्रा जनता हुन्छन्। हाम्रा जुन जनताले हामीलाई भोट दिएर हामीलाई सम्मानित पद दिनुभएको छ, त्यसको जनताको लागि हामी सधैँ आवाज उठाउँछौँ। यो राजधानी भनेको यस्तो 5 वर्ष 2 वर्षको राजधानी होइन। नेकपा संसदीय दलको बैठकमा मुख्यमन्त्री शंकर पोखरेलले सोमबार राजधानी बारेको प्रस्तावमा विपक्षमा नबोल्न र पक्षमा मतदान गर्न व्हिप लगाएका थिए। तर प्रदेश सभा सत्तापक्षीय सदस्य मध्ये भोजप्रसाद श्रेष्ठ र विष्णुपन्थी विपक्षमा बोले। आन्तरिक मामिला तथा कानुन मन्त्रीले राजधानी बारेको छलफल सकिएको जानकारी गराउँदा रूपन्देहीका प्रदेश सभा सदस्य तुलसी चौधरी, कृष्ण नेउपाने लगायत 8 जनाले उठेर विरोध गरे। विरोधमा उठेका प्रदेश सभा सदस्यहरूले पार्टीले बिना कारण व्हिप लगाएको भन्दै त्यसलाई नमान्ने चेतावनी दिएका छन्। कोर्रा भनेको व्हिप हो, कोर्रा भनेको जामै चाहिँ ठोक्ने विषय होइन। त्यसकारणले कोर्रा लगाएर मान्छेलाई तलाउँछु भन्ने अहिलेको दुनियाँमा त्यो चाहिँ दृढजीवी हुन सक्दैन। प्रदेश सभामा मात्र होइन, राजधानी दाङ लैजाने विपक्षमा बुटबलको सडकमा पनि विरोध छ। राजधानी प्रस्ताव गरे लगत्तै आन्दोलनमा उत्रिएको नेपाली कांग्रेसले सोमबार दिनभर पनि सडकमा प्रदर्शन गर्यो। पेशागत तथा व्यावसायिक संघ संस्थाले प्रदेश सभा पस्ने सडकमा धरना दिए।
कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल बुटबल रूपन्देही। नेपालीको महान चाड बडा दशैं नजिकै छ। अघिल्ला वर्षहरूमा यतिखेर दक्षिणी सीमा नाकामा भारतबाट स्वदेश फर्कने नेपालीको लड्को लाग्थ्यो। वर्षौं घर नफर्किएका पनि परिवारसँगै दशैं तिहार मनाउन घर फर्कन्थे। तर यसपालि भने दृश्य फेरिएको छ। घर फर्कने भन्दा पनि भारत जानेहरूको भिड नाकामा थेगी नसक्नु छ। 3टा छोराछोरी छन् सर, लोग्ने अपाङ्ग छ, सङ्घ संस्थामा बसे ऋण लिएपछि सर महिना पछि पैसा दिने कमै आधा खट्टा घर पार्छ सर। अनि केही भएन भनेर 2 वर्ष पहिला 6 लाख ऋण थियो, बेङ्गलोर बस्न तिर्यौँ। अनि त्यही हुनाले आज बेङ्गलोरमा मेरो दिदी भिना छन्, ड्युटी छ भनेर म आज जान्ला छु सर। यही अपाङ्ग लोग्ने हुनुहुन्छ सर, 2टा बच्चा घर बेच्छन्, एउटा लिएर जान्ला। केही छैन रोजगार, केही छैन, आधा खट्टा घर बाँच्छ सर। कसैका धान सान काटेर खान्छौँ सर। अनि खाना लाउनलाई केही नहुनाले सर अहिले मेरो भिनाजुको घर छोरालाई पठाएको छु कमा। भिनाजुले उहाँ पढाइदिनुहुन्छ, उहाँ लेखाइदिनुहुन्छ। छोरी आमा एउटा बुढी आमा हुनुहुन्छ, भत्ता खानुहुन्छ, त्यहीँ राखेको छु। अहिले हामी बेङ्गलोर जान्न सर। कञ्चनपुरको कृष्णपुर 9 राजघाटकी कलुकामी चाडबाड नजिकिएको बेला भारत जाँदैछिन्। उनी मात्र होइन, उनी जस्ता हजारौं नेपाली कैलालीको यो त्रिनगर गौरीफुन्टा नाकाबाट दिनहुँ भारत गइरहेका छन्। अहिले कोरोना भाइरसको महामारीका बीच पनि भारत जान बाध्य छन्। परिवारसँगै दशैं तिहार मनाउने इच्छा हुँदाहुँदै पनि 2 छाक टार्नकै लागि उनीहरू महामारीका बीचमा पनि भारत जान विवश छन्। सरकारले महामारीमा समेत आफ्ना नागरिकलाई सामान्य रोजगारी समेत उपलब्ध गराउन नसक्दा उनीहरू खिन्न छन्। पीडा त यस्तो छ कि सर, अब यो मुटु चर्किन्छ यिनी कुराहरू सोच्दाखेरि। यो बोलि नसक्नु कुरा हुन्छ, किनभने घर बालबच्चा आमाबाबुहरू छोडेर सारा साथीभाइहरू छोडेर यस्तो रोगको महामारीको बेला हामी विदेशिँदैछौँ। अर्काको भूमिमा गएर काम पाइने हो पाइने होइन, कति दिन तडपेर चाहिँ काम खोजेर गर्नुपर्ने हो, पत्तेमा पनि कस्तो हुने हो, बाँचिने मरिने केही ठेगान हुँदैन नि त। यो बोलि नसक्नु कुरा हुन्छ यिनी कुराहरू त। यो देशमा अब कुनै पनि सरकार आए पनि यी जनतालाई केही रोजगारी दिएर यहाँ थेक्न सक्लान् भन्ने यी जनताले कहिले आशावादी छैनन्। जनता कुनै पनि सरकार आउँदा पनि 2007 सालदेखि अहिले 76-77 का सरकार धेरै हेरियो, तर अहिलेसम्म कुनै जनताले राहतका प्याकेज पनि पाएका छैनन्, पाउनेवाला पनि छैनन्। यो पक्का हो सर। नजा भन्ने त आमा बुवाले भनिहाल्छन्, तर यस्तो महामारी छ भन्ने थाहा हुँदाहुँदै यता अब के गरेर तपाईँको उनीहरूले पनि केही ठाउँ भएदेखि नजा भन्न सक्थे। पहिला त खानु पर्यो, बिमारले मर्यो भनेपछि त त्यो अलगै कुरा भइगयो। पहिला भोगले मर्यो भने त डेन्जर खतमै भयो। कैलालीको यो नाका मात्र होइन, नेपालगञ्जको जमुनाहा नाकामा पनि यस्तै दृश्य देख्न सकिन्छ। लकडाउनकै बीच मरे स्वदेशमै मरौला भनेर फर्किएकाहरू पनि गुजारा गर्ने मुस्किल भएपछि फेरि महामारीकै बीच भारत जान बाध्य भएका हुन्। जेठको महिना आएको, अब रोजगारी छैन, अनि अब कमाउन लागि जान लागेको, घरमा अब ऋण सङ्कट भएर त्यही लागि हो। भारतबाट ज्यान जोगाउनकै लागि कतिपय नेपाली अहिले पनि स्वदेश फर्किरहेका छन्। तर लकडाउनमै फर्किएकाहरू भने स्वदेशमा पेट पाल्न कुनै विकल्प नभएपछि पुनः भारत गएका हुन्। मुलुकमा जतिसुकै व्यवस्था परिवर्तन भए पनि शासन सत्तामा बस्नेले बेरोजगारका लागि रोजगारी सिर्जना गर्ने कामप्रति पटक्कै ध्यान दिएको पाइन्न। 2 छाक टार्नकै लागि महामारीको समेत प्रवाह नगरी नेपाली हुलका हुल यसरी गइरहँदा सरकारले भने उनीहरूलाई स्वदेशमै रोजगारी दिनेतर्फ योजना नबनाउनु दुःखद पक्ष हो। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा भैरहबाट भुवन पाण्डे, नेपालगञ्जबाट सविता जीसीका साथ टेकरा जोशी, धनगढी, कैलाली। कोरोना भाइरसका बिरामीमध्ये आज सबैभन्दा धेरै 19 जनाको मृत्यु भएको छ। तीमध्ये 12 जना उपत्यकाका हुन्। उपत्यकामा 1531 सहित आज 2440 सङ्क्रमित थपिएका छन्। अहिलेसम्म सङ्क्रमितको सङ्ख्या 89,000 नआएको छ। तीमध्ये 35% उपत्यकाका मात्रै हुन्। पछिल्लो 24 घण्टामा काठमाडौँमा 9, ललितपुरमा 3, सर्लाहीमा 2 तथा गोर्खा, चितवन, नवलपरासी पूर्व, पर्सा र सुनसरीमा 1-1 जनाको मृत्यु भएको हो। उपत्यकामा ज्यान गुमाउने मध्ये 9 जना पुरुष हुन्। सरकारले लामो दूरीका सवारी साधन र व्यापार व्यवसाय चलाउन दिए यताको 19 दिनमा भाइरसका बिरामी मध्ये 175 जनाले ज्यान गुमाइसकेका छन्। पछिल्लो 24 घण्टामा 13,791 नमुना परीक्षण गर्दा 62 जिल्लामा 2440 जनामा सङ्क्रमण पुष्टि भएको हो।
लगातार चौथो दिन 2000 भन्दा बढी संक्रमित थपिरहेका छन्। काठमाडौँमा सबैभन्दा धेरै 1178, ललितपुरमा 250 र भक्तपुरमा 103 जना थपिएका छन्। उपत्यकामा अहिलेसम्म संक्रमितको संख्या 31,000 नागेको छ। स्वास्थ्य मन्त्रालयले महामारी रोकथामका लागि आफूले पर्याप्त काम गरेको दावी गर्दै उपत्यकामा संक्रमण बढ्नुको मुख्य कारण सामाजिक दूरीमा व्यवस्था र भिड भएको बताएको छ। अहिले काठमाडौँमा इन्फेक्सन किन बढिरहेको छ? सरकारले काम नगरेको कारणले बढिरहेको छ कि तपाईँ हामीले चाहिँ जनस्वास्थ्यका मापदण्डहरू फलो नगरेको कारणले बढिरहेको छ? बढ्नुका मुख्य दुईटा कारणहरू छन्। एउटा कारण हामीले चाहिँ भिड धेरै गऱ्यौँ, जुलुसहरू गऱ्यौँ, सभा गोष्ठी सेमिनार जनस्वास्थ्यका मापदण्ड बिना भिडभाड गऱ्यौँ। त्यसको रिजल्ट आज हामीले देखिरहेका छौँ र अझ पनि हामीले फलो गरेनौँ भने यो अझ बढ्नेवाला छ। आज सुनसरीमा 122, चितवनमा 103, रौतहटमा 84, नवलपरासी पूर्वमा 66, रूपन्देहीमा 58 र मोरङमा 55 जनामा संक्रमण पुष्टि भएको छ। नयाँ संक्रमणको तुलनामा निको हुनेको संख्या कम भएकाले सक्रिय संक्रमितको संख्या 23,500 नागेको छ। आज 1133 जना संक्रमण मुक्त भएपछि निको हुनेको संख्या 65,000 नागेको छ। 244 बिरामी भने आइसियु र 43 जना भेन्टिलेटरमा छन्। स्वास्थ्य मन्त्रालयले सक्रिय संक्रमितको संख्या 25,000 पुगेपछि स्थिति थेग्न नसकिने बताएको थियो। उसले त्यसो भनेको 2 साता नहुँदै सक्रिय संक्रमितको संख्या 23,500 नागिसकेको छ। यी मध्ये आधाभन्दा बढी घरमै छन्। संक्रमणले दिनदिनै उचाइ लिइरहेका बेला सरकारी निकायहरूले भने पूर्वाधार थप्नेतर्फ ध्यानै दिएका छैनन्। संक्रमितलाई आइसियुकै अभाव हुन थाल्दा समेत परिस्थिति कसरी सम्हाल्ने भन्ने योजना नै देखिँदैन। 4 दिन यता 2000 भन्दा बढी नयाँ संक्रमित थपिएका मात्र छैनन्। संक्रमण दर 15% भन्दा बढी छ। 23,507 सक्रिय संक्रमित मध्ये 11,200 संस्थागत आइसोलेसनमा छन्। तीमध्ये 15% मा जटिल समस्या छ। गम्भीर बिरामीको संख्या दिनहुँ बढिरहेकाले अस्पतालमा आइसियु र भेन्टिलेटरको अभाव हुन थालेको छ। 12,300 बिरामी घरमै छन्। सक्रिय संक्रमित थपिएर अस्पतालमा आइसियु र भेन्टिलेटर व्यवस्थापन नै चुनौतीपूर्ण हुन थाले पनि स्वास्थ्य मन्त्रालयसँग भने ठोस योजना अझै छैन। बिरामी थपिएपछिको व्यवस्थापनबारे मन्त्रालय आफै रणभुल्ल छ। 25,000 सक्रिय संक्रमित हुँदाखेरि हामीले अस्पतालमा अरू स्वास्थ्य सेवाहरू पनि त्यति धेरै प्रभावित नभइकन हामीले स्वास्थ्य प्रवाहहरू नियमित गर्न सक्छौँ भन्ने हाम्रो विश्लेषण हो। त्यसै विश्लेषणका आधारमा स्वास्थ्य मन्त्रालयले भनेको कुरा बाहिर सार्वजनिक गरेको कुरा हो। तर अहिलेको महामारी जनस्वास्थ्यको महामारी भनेको स्वास्थ्यसँग प्रत्यक्ष जोडिए पनि स्वास्थ्य मात्रै क्षेत्रले चाहिँ सबै सम्बोधन गर्न सक्ने विषय पक्कै पनि हुँदैन। नेपालमा अहिले 2600 आइसियु र 900 भेन्टिलेटर छन्। तीमध्ये 1043 आइसियु र 130 भेन्टिलेटर पछिल्लो 6 महिनामा थपिएका हुन्। कोभिड बिरामीका लागि 524 आइसियु र 222 वटा भेन्टिलेटर छुट्याइएको छ। तर निको हुनेको तुलनामा नयाँ संक्रमितको संख्या बढी भएकाले त्यो संख्याले नथेग्ने देखिन्छ। मन्त्रालय आफैले सक्रिय संक्रमित 25,000 पुगेपछि मुलुकको स्वास्थ्य प्रणालीले धान्न नसक्ने र लकडाउनको विकल्प नहुने बताएको 2 साता भइसकेको छ। सक्रिय संक्रमित 23,500 भइसक्दा उसले न पूर्वाधार विस्तारको काम गरेको छ न त रोकथामका अरू विशेष पहल गरेको छ। मन्त्रालय अहिले सामाजिक दूरी कायम गर्न र मास्क लगाएर हिँड्न आग्रह गर्ने भूमिकामै सीमित देखिएको छ। औजार सरसामानहरू चाहिन्छ भन्ने कुरा जुन एउटा हाम्रो रणनीतिक यति केस भयो भने यसरी यति चाहिन्छ र यसमा हामी यसरी म्यानेज गर्नुपर्ने हो, त्यो चाहिँ केही गरेको छ तर पर्याप्त मात्रामा गर्न नसकेर र अथवा अनुमान चाहिँ राम्रोसँग हुन नसकेर अहिले त्यो जुन अहिले अवस्था आइरहेको छ र अब केसहरू भयो भने अस्पतालमा अब बेड छैन आइसोलेसनको लागि, केही अलिक क्रिटिकल केस भयो भने आइसियुको लागि छैन, भेन्टिलेटरको लागि छैन, त्यो चाहिँ एउटा अलिकति कमी भएको हो जस्तो चाहिँ मेरो विचारमा लाग्छ। मन्त्रालयले 2 जनामा संक्रमण देखिँदा 6 महिना पहिले रोकथामका लागि प्रयासरत छौं भनेको थियो। अहिले पनि उसको बोली उही छ। तर यस अवधिमा संक्रमित 89,200 नागिसकेका छन् भने 554 जनाले ज्यानै गुमाइसकेका छन्। मन्त्रालयसँग ठोस योजना नभएकाले महामारी कहिले रोकथाम हुन्छ भनेर भन्न सकिने अवस्था छैन। कान्तिपुर समाचारका लागि कृपाल गौतम, काठमाडौँ।
अब बाँकी समाचार। नेपाल भारत सीमा सम्बन्धी ऐतिहासिक दस्तावेज र प्रमाण सङ्कलनका लागि गठित विज्ञ समूहले विभिन्न 6 विधामा आधारित सामग्री सङ्कलन गरी 500 पृष्ठ लामो प्रतिवेदन सरकारलाई बुझाएको छ। प्रतिवेदनले गोर्खा अङ्ग्रेज युद्धपछि भएको सुगौली सन्धिलाई मुख्य प्रमाण बनाई लिम्पियाधुरा, कालापानी र लिपुलेक नेपालको भएको पुष्टि गर्ने नक्सादेखि जलविज्ञान र प्राकृतिक स्रोतसम्मका प्रमाण बुझाएको हो। के छन् त नेपालसँग खास प्रमाण? प्रमाण 1, सुगौली सन्धि र महाकाली नदी। नेपाल र तत्कालीन इस्ट इन्डिया कम्पनी बीच युद्धको विधिवत समाप्ति भएपछि 2 डिसेम्बर 1815 हस्ताक्षर भई 4 मार्च 1816 देखि कार्यान्वयनमा आएको सुगौली सन्धि र यसका पूरक सन्धिलाई प्रतिवेदनले मुख्य प्रमाणको रूपमा लिएको छ। यस सन्धि अनुसार काली नदीदेखि पूर्व नेपाल मानिएको छ। यसै अनुरूप काली नदी, लिपुलेक र लिम्फियाधुरा नेपालको भूभाग भएको प्रमाण विज्ञ समूहले प्रतिवेदनमा उल्लेख गरेको छ। प्रमाण 2, नक्साहरू। ब्रिटिस सर्वे अफ इन्डियाले सन् 1827, 30 र 57 मा जारी गरेको नक्सा, कुमाउँ र गढवालको पुरानो नक्सा लगायतमा समेत लिम्फियाधुरालाई नेपालको भूभागमा राखिएका प्रमाण विज्ञ समूहले प्रतिवेदनमा समावेश गरेको छ। प्रमाण 3, विभिन्न समयमा भएका नापीहरू। नक्सा निर्माणका बेला तत्कालीन समयमा ब्रिटिस सर्वे अफ इन्डिया र त्यसपछि भएका नापीमा लिम्फियाधुरा नेपालको भूभागको रूपमा राखिएको सन्दर्भलाई समूहले आफ्नो प्रतिवेदनमा प्रमाणको रूपमा समावेश गरेको छ। तर भारतले विक्रमसम्म 2019 साल यता कालापानी क्षेत्रमा नेपालको नापी टोलीलाई प्रवेशमा रोक्दै आएको छ। हाम्रा सीमा सम्बन्धी रहेका मतभेदहरूको सकारात्मक तरिकाले अन्त्य गरेर हाम्रो सार्वभौम सत्ता स्थापना गर्ने गरी काम गर्नको लागि पर्याप्त आधारहरू तयार भएका छन्। परराष्ट्र मन्त्रालयले, नेपाल सरकारले त्यही अनुसार अब अगाडि बढाउला। हामी त एउटा स्वतन्त्र विज्ञ समूहको दृष्टिकोणले हामीले विश्लेषण गर्दा लागेका कुराहरू दिने हो। अरू त्यहाँ पछि अगाडिको कामहरू नेपाल सरकारले, राज्यले गर्छ। प्रमाण 4, ऐतिहासिक दस्तावेज। विषम 2015 सालको आम निर्वाचन, 2018 सालको राष्ट्रिय जनगणना, 2018 साल अघि नेपाल सरकारलाई तिरेका प्रमाणलाई पनि समितिले प्रतिवेदनमा उल्लेख गरेको छ। प्रमाण 5, कानुनी कागजात। सन्धिको कार्यान्वयन एकपक्षीय रूपमा मात्र नहुने, कार्यान्वयनमा दुवै पक्ष उत्तिकै जिम्मेवार हुने भएकाले भारतले सुगौली सन्धिको पूर्ण कार्यान्वयन नगरेको प्रमाण समूहले दिएको छ। प्रमाण 6, प्राकृतिक स्रोत साधन। विज्ञ समूहले वन जङ्गल र तिनले ओगटेको भूगोल विगत कालदेखि नै नेपालको अधीनमा रहेको र नेपालीले नै भोगचलन गरिरहेको कुरालाई प्रमाणका रूपमा समावेश गरेको छ। समितिले नेपाल, भारत, बेलायतका विभिन्न सङ्ग्रहालय, पुस्तकालय लगायतका निकायबाट प्रमाण सङ्कलन गरेको थियो। जहाँबाट जसले उपलब्ध गराउनु पर्ने हो ती सबै प्रमाणहरू उपलब्ध भएका छन्। अहिले हामीलाई प्रमाणको अहिले अब मुद्दै रहेन। प्रमाण भन्दा हामी धेरै पर गइसक्यौँ। प्रमाणहरू धेरै अगाडि नै हामीसँग तयार भएका हुन् र त्यसपछि गएर हामीले सबै सरकारवाला विविध क्षेत्रका व्यक्तित्वहरूसँग, विशिष्ट व्यक्तित्वहरूसँग पनि उहाँहरूको सुझावहरू, सल्लाहहरू, जानकारीहरू पनि लियौँ। यस समूहले छरिएका सामग्रीको सङ्कलन, अध्ययन र विश्लेषण गरी सङ्गठित तवरमा सरकार समक्ष पेश गरेको छ। अब द्विपक्षीय वार्तामा प्रस्तुत हुनका लागि पनि यो प्रतिवेदन सरकारका निम्ति सहयोगी हुने अपेक्षा गरिएको छ। कान्तिपुर समाचारका लागि बाबुराम तिमिल सिन्हा, काठमाडौँ। 22 दिनदेखि अर्चनरत डाक्टर गोविन्द केसीलाई स्वास्थ्य जटिल बनेपछि आइसियुमा राख्नुपर्ने स्थिति आएको छ। तर केसीले आइसियुमा बस्न मानेका छैनन्। उनको शरीरमा नुन, चिनी र अक्सिजनको मात्रा निकै कम भएको छ, जसका कारण छाती दुख्ने र श्वास प्रश्वासको समस्या बढेको छ। उनलाई अक्सिजन दिएर राखिएको छ। कुनै पनि समय दुर्घटना हुन सक्ने उपचारमा संलग्न चिकित्सकले बताएका छन्। स्वास्थ्य अवस्था गम्भीर रहेको छ। उहाँको चाहिँ बेला बेला छाती दुख्ने, श्वास प्रश्वासमा समस्या हुने र उहाँको शरीरमा जुन अक्सिजनको मात्रा छ त्यो जति पुग्नुपर्ने त्यति नपुग्ने एकदम घटेको अवस्था छ र त्यसको लागि उहाँलाई अहिले फेस मास्कमा राखेको छ। तर केसीको माग पूरा गरी जीवन रक्षाका लागि सरकारले चासो देखाएको छैन। सरकारलाई दबाब दिन प्रमुख प्रतिपक्षी नेपाली कांग्रेस आज धरनामा बसेको छ। अनसन बसेको 22 दिन भइसक्दा वार्ताको पहल समेत नगरेकाले दबाब स्वरूप कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्मा सहितका नेता त्रिवी शिक्षण अस्पतालमा धरनामा बसेका हुन्। डाक्टर गोविन्द केसीको यो बेलामा प्रतिकूल बन्दै गएको, जटिल बन्दै गएको स्वास्थ्यको बेलामा सरकारको आँखा खुल्नुपर्छ। तत्काल वार्ताको लागि
समिति बनाउनुपर्छ, उहाँका मागहरू पुरा गर्नुपर्छ र सरकारले एउटा लोकतान्त्रिक चरित्रलाई प्रस्तुत गर्नुपर्छ भनेर नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट हामीले आज आएर केही बेर धरना पनि दियौँ, उहाँलाई भेट्यौँ पनि र हामी हाम्रो ऐक्यबद्धतालाई तपाईँहरू मार्फत सिङ्गो देश समक्ष जारी गर्न चाहन्छौँ। केसीको जीवन रक्षाका लागि दबाव स्वरूप त्रिवी शिक्षण अस्पतालका चिकित्सकले आज सडकमा प्रदर्शन गरेका छन्। आवासीय चिकित्सकले अस्पतालबाट महाराजगञ्ज चोकसम्म प्रदर्शन गरेका हुन्। उनीहरूले तत्काल वार्ता समिति गठन गरी माग सम्बोधनको पहल नगरे आकस्मिक सेवा समेत ठप्प पार्ने चेतावनी दिएका छन्। सरकारलाई त्यसैको लागि त्यो विषम परिस्थिति नआओस् र त्यो आएको खण्डमा स्वयं सरकारै जिम्मेवार हुनुपर्नेछ र यदि अझै पनि नसुने जस्तो गरेमा हामी त्यो अवस्थामा पुग्नेछौँ। ओपिडी लगायत बन्द गर्छौँ अब र थप कार्यक्रमहरू सार्वजनिक गर्नेछौँ। आकस्मिक कक्ष बाहेक हामी अन्य कार्यक्रमहरू बन्द गर्ने अवस्था पनि आउनेछ। चिकित्सकहरूको छात्र संगठन नेपाल चिकित्सक संघले समेत आन्दोलनको चेतावनी दिइसकेको छ। सातवटै प्रदेशमा सरकारी मेडिकल कलेज खोल्नुपर्ने र विगतमा भएको सम्झौता कार्यान्वयनको माग गर्दै केसी भदौ 29 देखि अनसनमा छन्। जघन्य अपराध बाहिर देख्न सकिन्छ र त्यही अनुसार चर्चा पनि हुन्छ। थुप्रै व्यक्ति भित्रभित्रै पेल्सिएको तर बाहिर सार्वजनिक नहुने प्रकृतिको हुन्छ साइबर अपराध। यस्ता अपराधीले व्यक्ति विशेषलाई निशानामा पार्ने र धन्दा चलाउने हुँदा कतिपयको जीवन नै बर्बाद हुन्छ। त्यस्तै सूचना प्रविधिको अध्ययन गरेर अपराधको दुनियाँमा लागेका जुम्लाका एक युवकको धन्दाबारे प्रहरीले अहिलेसम्म फेला पारेको विवरण रोचक तर डरलाग्दो छ। सिटिभिटीले गत वर्ष नै लिएको स्नातक तह अन्तर्गत टेक्निसियन परीक्षाको नतिजा आएको थिएन। सेप्टेम्बरमा सिटिभिटीकै नाममा रहेको फेसबुक पेजमा भिडियो मार्फत प्रत्यक्ष प्रसारण भयो। प्रत्यक्ष प्रसारणमा बोर्डकै सदस्य देखेपछि विद्यार्थीले भिडियोमै नतिजा कहिले आउँछ भन्ने चासो राखे, जसमध्ये थिइन् थानकोटकी एक युवती पनि। बोर्डकै सदस्य देखेपछि उनले नतिजा आए जानकारी दिन आग्रह गरिन्। कुराकानी भएको केही दिनपछि नतिजा आयो र उनी फेलको जानकारी उनी बोर्ड सदस्यले गराइदिए। तर केही खर्च गरे मिलाउन सकिने बताए। पैसा खर्च गरेर पास हुने भए उनी तिर्न तयार भइन्। गहनै बेचेर 2 चरणमा 1 लाख रुपियाँ बुझाइन् पनि। तर उनी पास भइनन् किनकि उनले सम्पर्क गरेको व्यक्ति सिटिभिटीका बोर्ड सदस्य होइनन्। प्रहरीको सर्वाधिक खोजीमा रहेका कुख्यात साइबर अपराधका आरोपी थिए। उनी अर्थात् पसल रोकाया। जुम्लाका पसल रोकाया साइबरका सामान्य आरोपी होइनन्। जुम्लामा विज्ञान विषयको अध्ययन गरेका रोकायाले भारतको बेङ्गलोरबाट सूचना प्रविधिमै स्नातक तह गरिसकेका छन्। फेसबुक तथा विभिन्न सार्वजनिक निकायकै नक्कली साइट बनाएर जागिर लगाइदिने भन्दै पैसा असुल गरेर पीडित भएका 45 जना प्रहरीमा पुगिसकेका छन्। यतिसम्म कि उनले गुन्डा नाहीकै चक्रे मिलनकै नाममा फोन नम्बरै खडा गरेर पैसा असुल गरेको समेत खुलेको छ। गलत व्यक्तिको नम्बर समेत प्रयोग गरेर सरकारी निकायका उच्च पदाधिकारी भनेर मेसेज पठाउन सक्ने प्रविधि माथिको क्षमता उनीमा छ। चक्रे मिलनको नामबाट फेक आइडी बनाएर त्यसरी पनि मागिएको भेटियो र उनले चाहिँ थुप्रो पैसाहरू त्यसरी पनि कलेक्ट गरेको छ। र यो कुन लेभलको सम्मको भने सिटिभिटीको चाहिँ डाइरेक्टर बनेर तपाईँको चाहिँ जुम मिटिङ समेत बनाएको कुराहरू पनि यहाँ पीडितहरूले आफूले चाहिँ त्यो स्क्रिनसट ल्याएर पनि हामीलाई देखाउनु भएको छ। भने उसको यो चाहिँ आइटीको प्रयोगले यो दुईटै पक्षको आफैले च्याट गर्ने र त्यो च्याटलाई चाहिँ अनि फेरि स्क्रिनसट बनाएर र अरूलाई पस्किदिने, सामाजिक सञ्जालमा हालिदिएर बेइज्जत गराउने र मान्छेलाई तर्साउने, त्यस पछाडि ऊ कहीँ चाहिँ उसले रिपोर्ट गर्न नजाओस् भन्ने खालको एउटा उसलाई चाहिँ मनोवैज्ञानिक दबाब सिर्जना गरेको पनि देखियो। भारतको सिक्किमबाट पक्राउ गरेर ल्याइएको रोकायाले विवाह गर्न लागेका युवतीको जीवन नै बर्बाद बनाएका छन्। नर्सिङ पढिरहेका कतिपय युवतीसँग पास गराइदिने भन्दै पैसा असुल गरे, तर नसकेपछि उल्टै ब्ल्याकमेल गरेर अश्लील फोटो बनाएर सार्वजनिक गर्ने गरेका थिए। साइबरका प्रयोग गरेर कमाएको 2 करोड बैंकमा देखिएको छ। भारतमा लुकेर नेपालमा साइबर अपराध चलाउने रोकाया पेशेवर धन्दा चलाउने कारण जुम्लाका नेताहरू समेत आजित थिए। अहिलेसम्म गरेको अपराधको फेरिस खोज्न प्रहरी नै हम्मेमा परेको छ। एकैचोटि अनुसन्धानको इन्सपेक्टरमा पास गरिदिने, एकैचोटि अनुसन्धानको असैमा पास गरिदिने भनेर भनेको छ। अब नर्सिङ जाँचको कुराहरूमा जाँचमा चाहिँ पार्टिसिपेटै नभइकन चाहिँ पासको सर्टिफिकेट चाहिँ कसरी आउँछ, यी खालका कुराहरूमा त्यो पत्याउनु चाहिँ यहाँ भिक्टिमको पनि कमजोरीहरू छन्। यसमा चाहिँ एकदम कमजोरी छ कि हामी वास्तवमा गलत ट्र्याकतिर गएको कारणले, हामी पनि गलत ट्र्याकतिर गएको कारणले भिक्टिम भएको छौँ भन्ने उहाँहरूले बुझ्नु जरुरी छ।
बाहिर धेरै नदेखिए पनि साइबर अपराध सबैभन्दा जटिल बन्दै गएको छ। सामाजिक सञ्जालमा भेटिएका व्यक्तिहरूबाट गलत प्रयोग गरेर काम लिने आशय सबैभन्दा धेरै अपराधीको चङ्गोलमा फँसेका छन्। त्यसो त साइबर सुरक्षा पनि उत्तिकै फितलो देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा रमेश धमला, काठमाडौँ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले आपराधिक पृष्ठभूमिका बलि भनिने बलराम सापकोटा विरुद्ध 17 करोड 40 लाख रुपैयाँ सम्पत्तिको स्रोत नखोलेपछि मुद्दा दायर गरेको छ। विभागले सापकोटा विरुद्ध आज विशेष अदालतमा मुद्दा दायर गर्नुका साथै उनको बैंक खाता र घर जग्गा कारोबार रोक्का गर्न पनि पत्रचार गरेको महानिर्देशक रूपनारायण भट्टराईले जानकारी दिए। उनका अनुसार सापकोटाको बैंक खातामा 3 करोड रुपैयाँ देखिएको छ भने विभिन्न हाउसिङ र अपार्टमेन्टमा लगानी गरेको पाइएको छ। स्रोत नखुलेको सम्पत्ति जफत गर्न विभागले अभियोग पत्र माग गरेको छ। काभ्रेका सापकोटाले जुवा खेलाएर आर्जन गरेका हुन्। उनले जुवा खेल्नेलाई महँगो ब्याजमा ऋण दिने गरेका छन्। विभागले उनको श्रीमती विरुद्ध पनि 2 करोड 47 लाख बिगो मुद्दा कायम गरी मुद्दा दायर गरेको छ। सत्तारूढ दल नेकपाले सचिवालय बैठक भोलिका लागि बोलाएको छ। अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल बीच प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटवार्तापछि भोलि बैठक बोलाइएको हो। बैठकमा सरकारले गरेका राजदूत सिफारिस, मन्त्री परिषद पुनर्गठन लगायतका एजेन्डामा छलफल हुने दाहालको सचिवालयले जनाएको छ। प्रधानमन्त्री ओलीले पार्टीको सल्लाह बिनै पूर्व अर्थमन्त्री युवराज खतिवडा सहित 3 जनालाई राजदूत बनाउने सिफारिस गरेपछि नेकपामा फेरि विवाद बल्झिएको छ। राजदूत सिफारिसमा असन्तुष्टि जनाउँदै कार्यकारी अध्यक्ष दाहालले शुक्रबार नै ओलीलाई भेटेका थिए। शनिबार नै बैठक बोलाइए पनि तयारी नपुगेको भन्दै स्थगित गरिएको थियो। आइतबार बोलाएको बैठक समेत प्रधानमन्त्रीको सचिवालयका सदस्यहरूलाई संक्रमण देखिएपछि स्थगित गरिएको थियो। महामारीका बीच नेपालको आयात घटेको र निर्यात बढेको तथ्याङ्कमा सरकारी पदाधिकारीले उत्साह मनाइरहँदा अर्को पक्षबाट हेर्दा भने खासै उत्साहजनक देखिएको छैन। आयातको आँकडाभित्र पस्ने हो भने उपभोग्य वस्तुमा मुलुकको परनिर्भरता बढेको र उत्पादनमूलक क्षेत्र सुस्ताउँदै गएको देखिन्छ। गत आर्थिक वर्ष साउनमा 1 अर्ब 65 करोड रुपियाँ बराबरको चामल आयात भएको थियो। तर यसपालि सोही अवधिमा 3 अर्ब 47 करोडको चामल भित्रियो। यो भनेको 110% को वृद्धि हो। त्यस्तै यसपालि साउन महिनामै 1 अर्ब 45 करोडको तरकारी भित्रियो। यो गत वर्षको सोही अवधिको तुलनामा 26% बढी हो। यस्तै भान्सामा दिनौ प्रयोग हुने तेलको कच्चा पदार्थको आयात पनि 102% ले बढेको छ। कृषि उपजको आयात, अकासिदा, औद्योगिक उत्पादन र पूर्वाधार निर्माणसँग जोडिने मेसिनरी तथा पूर्जा र छडको कच्चा पदार्थ एमएस ब्लेडको आयात भने घटेको छ। साउनमा मेसिन तथा पूर्जाको आयात 36 तथा एमएस ब्लेडको आयात 46% ले घट्यो। एमएस ब्लेडको आयात 4 अर्ब 32 करोडबाट 2 अर्ब 30 करोडमा खुम्चियो। खाद्यान्नको आयात बढ्नुले एकातिर उपभोग बढेको देखाउँछ भने अर्कातिर कच्चा पदार्थ तथा पूर्जा आयात घट्दा उत्पादनमूलक क्षेत्र सङ्कुचित भएको देखाउँछ। सुरुको 4 महिना जति उपभोग बढ्यो भने र आर्थिक वर्षको अन्तिम 4 महिनामा लगानी बढ्यो भने, पुँजी निर्माणसित सम्बन्धित कामहरू बढ्यो भने, त्यति बेला सरकारको क्यापिटल स्पेन्डिङ पनि बढ्ने, यस्तो किसिमको हाम्रो चाहिँ पछि अन्तिम 4 महिनामा निर्माणसित सम्बन्धित गतिविधिहरू बढ्ने, पुँजी निर्माणका कामहरू बढ्यो भने र सुरुको 4 महिनामा उपभोग बढ्यो भने हाम्रो देखिन्छ। कोभिड सङ्क्रमण बढ्दै गइसकेपछि हाम्रो विकास निर्माणका कामहरू, विशेष गरी पूर्वाधारसित सम्बन्धित कामहरूमा त अवरोध सिर्जना भयो। मेसिन तथा पूर्जा, खाद्यान्न जस्तो नेपालमा उत्पादन हुँदैन, आयातको विकल्प छैन। खाद्यान्न लगायत उपभोग्य वस्तुका लागि भने विदेशमै भर पर्नुपर्ने होइन, स्वदेशमै उत्पादन बढाएर परनिर्भरता कम गर्न सकिन्छ। अर्कातिर रोजगारीका लागि विदेश गएका र सहर पसेकाहरू पनि रोजगारी गुमाएकाले धमाधम गाउँ फर्किरहेका छन्। तर ती युवालाई खेती किसानीमा आकर्षित गर्ने सरकारी कार्यक्रम छैन। व्यावसायिक खेती विस्तार नहुँदा कृषि क्षेत्र जीविकोपार्जनमै सीमित छ। त्यसकै असर उपभोग्य वस्तुमा परनिर्भरता चुलिएको हो। क्यापिटल गुड्स, मेसिनरी अनि त्यहीसँग चाहिँ अरू इन्डस्ट्रियल र मेटेरियल अथवा के अरे इन्टरमिडिएट कमोडिटिजहरूको डिमान्ड चाहिँ कम चाहिँ हुन्छ। त्यतातिर प्राइभेट सेक्टरले डिमान्ड गरेको चाहिँ छैन। त्यो कारणले एकातिर हामीहरूको इसेन्सियल कमोडिटिजको इम्पोर्टहरू चाहिँ बढ्ने अथवा पहिला जुन चाहिँ भइरहेको चाहिँ छ त्यही मेन्टेन हुने
अनि अर्कोतिर चाहिँ प्राइभेट सेक्टरको जुन इन्भेस्टमेन्टले जेनेरेट गर्ने डिमान्ड हो त्यो चाहिँ अहिले नभएको भएर हामीहरूको क्यापिटल गुड्स मेसिनरी अथवा इन्डस्ट्रियल र मेटेरियल तिनीहरूमा अहिले डिमान्ड भएको चाहिँ देखिँदैन। पुँजी निर्माण गर्ने क्षेत्रका वस्तुको आयात घट्नु भनेको विकास निर्माणका कामले गति लिन नसकेको प्रमाण पनि हो। त्यसैले सरकारले विकास निर्माणलाई गति दिएर पुँजीगत खर्च बढाउन विशेष जोडबल नगर्ने हो भने औद्योगिक गतिविधिमा थप सङ्कुचन आउनेछ, जसको सोझो असर समग्र राजस्वमै पर्नेछ। कान्तिपुर समाचारका लागि सुदिल पोखरेल, काठमाडौँ। संक्रमण तीव्र रूपमा फैलिरहेका बेला वैदेशिक अध्ययन अनुमति पत्र लिन चाहनेको शिक्षा मन्त्रालयमा भिड बढेको छ। शिक्षा मन्त्रालयको काठमाडौँ केशर महल स्थित वैदेशिक अध्ययन अनुमति पत्र शाखामा सोमबार विद्यार्थी र तिनका आफन्तको भिड लागेको थियो। त्यहाँ दैनिक सरदर 1000 भन्दा धेरैको भिड लाग्ने गरेको छ। कोरोना महामारीका कारण अनलाइन फर्म भर्ने व्यवस्था मिलाए पनि प्रमाणित गर्न शाखामै पुग्नुपर्ने बाध्यताले भिड बढाएको हो। अझ सर्भरले काम नगरेपछि सोमबार भिड बढेको हो। शाखाले भिड व्यवस्थापनमा ध्यान दिएको छैन। मन्त्रालयले चैतमा लकडाउन सुरु भएपछि बन्द वैदेशिक अध्ययन अनुमति पत्र वितरण भदौ 9 गतेदेखि गर्न थालेको हो। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, योजना बिना नयाँ सहर घोषणा गर्ने प्रवृत्तिलाई के भन्नुहुन्छ? ए विकासको हुटहुटी, बी राजनीतिक दाउपेच र सी सामर्थ्यप्रति बेवास्ता। जनमतको अन्तिम परिणाम यस्तो छ। ए विकासको हुटहुटीमा 17%, बी राजनीतिक दाउपेचमा 71% र सी सामर्थ्यप्रति बेवास्तामा 12% मत प्राप्त भएको छ। अब आजको प्रश्न जनमत। हाम्रो प्रश्न छ, सांसदहरू नै संसदमा तोडफोडमा उत्रनुलाई के भन्नुहुन्छ? ए आवेशको परिणाम, बी असंसदीय अभ्यास र सी चर्चामा आउने मेलो। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए बी वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। जनमतपछि जनताको आवाज। आज हामीले काभ्रेमा सोधेका छौँ, दसैँ नजिकैसँगै बजारमा भिडभाड बढ्यो, कोरोना संक्रमणबाट जोगिन के कस्तो सावधानी अपनाउनु भएको छ? जनताको आवाज। भिडभाडमा नजाने, आफू अलि सुरक्षित बस्ने, हात गोडा साबुन पानीले हात धुने, अनि सेनिटाइजर लाउने, मास्क लाउने। सेनिटाइजर दलेर सयसम्म टाढा हुनु पर्यो। टाढा भएर हिँड्यो भने सुरक्षा गर्नु सकिन्छ। प्राय आफ्नो जीवनको लागि बेसार पानी जस्तो खाने खोके पानी लाग्दैन। रुगा पानी पहिला पनि त हजुरको झारबान्दा आएको थियो। झारबान्दा आउँदा पनि सबै मान्छे बाँटेकै छ। सेनिटाइजर प्रयोग गर्ने, मास्क लाउने, सामाजिक दूरी कायम गर्ने। कोरोना त यो आएको 6-7 महिनै भइसक्यो होइन। हामीले काम गर्न पनि छोडेका छैनौँ, हिँड्न पनि छोडेका छैनौँ। सकेसम्म त पहिला त आत्मबलले नै जित्ने हो। भिडभाडमा त्यति नजाने, सेनिटाइजर लगाउने, मास्क लगाउने, अब यसरी नै गरिरहेका छौँ हामीले चाहिँ। बजारमा हिँडेपछि नछैला भन्नु चाहिँ छैन। जसको नि घुइँचो छ, सबैलाई सामानहरू अब चाडबाडमा किन्न गर्नु पर्ला भनेर 2 रुपियाँ सस्तो कहाँ हुन्छ भनेर टाढा नि हिँड्नु पर्यो। सबैजनाको सबै थोक घरमै हुँदैन, बाहिर लिनु नै पर्छ। त्यही भएर अब अलिअलि भिडभाड छ, तर सकेसम्म अब आफू सजग हुन नै राम्रो हुन्छ। सेनिटाइजरहरू प्रयोग गर्ने ग्राहकहरूलाई पनि दिने, आफू पनि प्रयोग गर्ने, त्यही हो। अब के गर्नु, नगरी नै हुँदैन। यत्रो लकडाउनले गर्दाखेरि हामीलाई पनि अब समस्या परिरहेको छ। सुरक्षित बेच्न हिँडेर नबेची खान नि पाइँदैन। अब हामी यस्तो गरी हिँडिरहेका छौँ। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सक्यो। अब हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अङ्ग्रेजीमा र 11 बजे नेपालीमा आउनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।